नमस्ते, म डिआर प्राजुल म्याग्नेट। यदि तपाईँ कुनै पसलमा जानुभयो कपडा किन्न अथवा अरू केही सामान किन्न जानुभयो भने त्यो बेलामा तपाईँले किन्ने सामानको ब्रान्डिङ कस्तो छ भनेर हेर्नुहुन्छ। एउटा पसलमा 200 रुपियाँ पर्ने सर्ट छ र 2000 पर्ने सर्ट छ भने तपाईँले 2000 पर्ने सर्ट किन्नुहुन्छ र भन्नुहुन्छ यो सर्ट राम्रो ब्रान्डको हो। ठिक त्यसरी नै हामीले पनि हाम्रो जीवनको ब्रान्डिङ स्थापना गर्नुपर्छ। जति हामी सचेत छौँ कपडा किन्दा अथवा कुनै सामान किन्दा ब्रान्डिङमा जति हाम्रो ख्याल पुग्छ त्यस्तै ख्याल हाम्रो जीवनमा पनि हुने हो भने हामी सफल बन्न सक्छौँ। तपाईँले काम गर्ने संस्थाको एउटा ब्रान्डिङ स्थापना गर्नुपर्छ, तपाईँको कामको एउटा ब्रान्डिङ स्थापित हुनुपर्छ, तपाईँ स्वयंको एउटा ब्रान्डिङ हुनुपर्छ। तपाईँ सडकमा राखिएको ठेला गाडीमा गएर चिया पिउनुहुन्छ भने त्यो चियाको मूल्य 10-15 रुपियाँ हुनसक्छ, तर त्यही चिया तपाईँले अलि राम्रो होटेलमा गएर खानुहुन्छ भने 50-100 रुपियाँ हुनसक्छ। एकजना साथीले मलाई भन्दै थिए कि उनी एउटा होटेलमा गएछन् र त्यो होटेलमा वेटरले चिनी, चियापत्ती, दुधको पाउडर सबै लिएर आएर राखिदिएछ। ती साथीले स्वयंले चिया बनाएर खाएछन् र पछि बिल तिर्दा त्यो चियाको मूल्य 600 रुपियाँ रहेछ। 600 तिर्न पनि उनलाई कुनै हिचचाट भएन र उनले भने मैले चिया पिएको थिएँ ताज होटेलमा, त्यो गर्व गरे। आखिरमा भन्ने हो भने त्यो 10-15 रुपियाँ पर्ने चिया भन्दा ताज होटेलमा पाइने चिया स्वादिष्ट नहुन सक्छ, हुँदैन, तर पनि हामीले महँगो तिर्न तयार हुन्छौँ केवल ब्रान्डिङका कारणले गर्दाखेरि। तपाईँले सोडा पानी घर बनाउनुहुन्छ भने 1-2 रुपियाँमा बनाउन सक्नुहुन्छ, तर त्यही सोडा पानी एउटा राम्रो बोतलमा बनाएर कोक निर्माण गरिन्छ र 20-25 रुपियाँमा बेचिन्छ। के का कारणले हो त? यदि हेर्नुभयो भने कोक र पेप्सीमा पनि एउटा अनुसन्धानले के देखाउँछ भने मानिसहरू कोकभन्दा पेप्सी मन पराउँछन्। एकपटक अनुसन्धानमा के भयो भने एउटा ग्लासमा कोक र अर्को ग्लासमा पेप्सी राखियो, तर त्यो जुन सहभागी थिए त्यो अनुसन्धानमा उनीहरूलाई थाहा भएन कुन पेप्सी हो कुन कोक हो भनेर, तर खुवाउँदै गर्दा अधिकांश मानिसहरूले पेप्सीलाई मन पराए। तर पनि यो संसारमा पेप्सी भन्दा बढी कोक बिक्री हुन्छ किनकि कोकको ब्रान्डिङ पेप्सीको भन्दा उच्च छ। एकपटक फ्युचर ग्रुपले एउटा राम्रो गुणस्तरको फ्याब्रिक किनेर 5 लाखको संख्यामा सेतो सर्ट निर्माण गरेछन् र त्यो कम्पनीका फाउन्डर के भन्यो भने लाखौँ संख्यामा हामीले बनाएका छौँ यसको मूल्य कम राखिदिउँ भनेर कम मूल्यको सेतो सर्ट निर्माण गरेछन्। गरिसकेपछि उनीहरूलाई के थियो भन्दा 1 हप्ताभित्रमै ती सबै सर्टहरू बिक्री हुन्छ भन्ने सोचेको थिए, तर 1 हप्तामा केवल 10% मात्र सर्ट बिक्री भएछ। त्यस पछाडि फ्युचर ग्रुपले त्यो किन बिक्री भएन भनेर एउटा केस स्टडी गरेछ। केस स्टडी गर्दाखेरि के थाहा भयो भने उनीहरूले 399-499 रुपियाँ राखेका थिए त्यो सर्टको मूल्य। त्यो सर्ट किन्ने भनेको मध्यम वर्गीय परिवारका मानिसहरू रहेछन् र मध्यम वर्गीय परिवारहरू मोटरसाइकलमा हिँड्नुपर्ने अथवा बाटोमा धुवा धुलोमा हिँड्नुपर्ने कारणले गर्दाखेरि उनीहरूले सेतो सर्ट किन्न त्यति मन पराउँदा रहेछन् किनकि सेतो सर्ट चाँडो मैलिने र धुवा धुलोले चाँडै नै त्यसमा दाग लाग्ने सम्भावना हुने कारणले गर्दाखेरि मध्यम वर्गीय परिवारले सेतो सर्ट लाउँदा रहन्छन्। त्यस पछाडि उनले ट्यागिङ निकालिदिए र पान्चालुन भन्ने हाई ब्रान्डिङको क्वालिटीको त्यो ट्याग लागि राखिदिए र त्यसको मूल्य त्यही सर्ट एउटै हो, यति हो कि ट्यागिङ चेन्ज भयो र ट्यागिङ चेन्ज गरेर पान्चालुनको ट्यागिङ राखिसकेपछि त्यो सर्टलाई 1499 रुपियाँ राखियो। 1 हप्तामै सबै सर्टहरू बिक्री भयो। हो, एउटा ट्यागिङ चेन्ज गर्ने बित्तिकै, ब्रान्डिङ चेन्ज हुने बित्तिकै त्यो सर्टको जसरी मूल्य भ्यालु बढ्यो त्यसरी नै हामीले पनि हाम्रो जीवनको एउटा ब्रान्डिङ स्थापना गऱ्यौँ भने हाम्रो पनि मूल्य बढ्छ र यो समाज, यो राष्ट्रमा चाहिँ हाम्रो इज्जत रहन्छ अथवा हाम्रो छुट्टै पहिचान हुन्छ भन्दै आजलाई त्यही नै। हस्त, धन्यवाद, नमस्कार।